कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। म यहाँकै चिर परिचित यल्पी शर्मा। आजको यस श्रृङ्खलालाई हामीले एक आजको दिन विशेषलाई स्मरण गर्दै यसै विषयमा छलफल गर्नका लागि एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ मीरा खनाल रेग्मी। उहाँ त्रिचित्र कलेजको मानव शास्त्र एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ। एन्थ्रोपोलोजी डिपार्टमेन्टमा कार्यरत उहाँले मानवशास्त्र एन्थ्रोपोलोजी प्राध्यापन गर्नुहुन्छ। आज फेब्रुअरी 14 तारिक विश्वव्यापी रूपमा हामीले पनि मनाउँदै आएको चाड एक अर्कामा श्रद्धा विश्वास र प्रेम प्रकट गर्ने दिनको रूपमा मानिन्छ। नेपालमा पनि यसको जबरजस्त प्रभाव छ र आजको दिन विशेषलाई हामीले यसमा संस्कृतिमा आएको जुन परिवर्तन हो यसलाई हामीले कसरी लिइराखेका छौँ र अन्य समाजका ट्रान्सफर्मेसन्स र परिवर्तनहरू कुन दिशामा गइराखेका छन् यस सम्बन्धमा आज एक मानवशास्त्री मीरा खनालसँग बसेर हामी केही क्षण कुराकानी गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ मेरो। धन्यवाद। अब म्यामलाई मैले पहिलो जिज्ञासा यहाँबाट सुरु गरेँ। एक मानवशास्त्री हुनुहुन्छ, एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ, त्रिचन्द्र कलेजमा प्राध्यापन गरेको पनि धेरै वर्ष भइसक्यो। अब आममा हाम्रा दर्शकहरूले बुझ्ने भाषामा बताइदिनुहोस् कि एन्थ्रोपोलोजी मानवशास्त्र र समाजशास्त्रको बिचमा फरक के हो? एन्थ्रोपोलोजी र सोसियोलोजी। क्वेसनको लागि धन्यवाद यहाँलाई। जहाँसम्म सोसियोलोजी, एन्थ्रोपोलोजी अथवा मानवशास्त्र र समाजशास्त्रको कुरा छ, दुईवटा विषय अहिलेसम्म हामी कहाँ चाहिँ कम्बाइन्ड रूपमै एउटै सब्जेक्ट म्याटर हो कि जस्तो गरेर हामीले अहिलेसम्म पढाउँदै आइरह्यौँ। तर यिनीहरूको चाहिँ अब शाब्दिक अर्थ सोसियोलोजी र एन्थ्रोपोलोजीको चाहिँ सब्जेक्ट म्याटर चाहिँ फरक छ। एन्थ्रोपोलोजी भनेको एन्थ्रोपोलोजी इज द साइन्टिफिक स्टडी अफ वुमेन बिहेभियर कल्चर अफ हिज पास्ट एन्ड प्रेजेन्ट भन्छ। इभोल्युसनको कुरा आउँछ मेनली। मान्छेको ओरिजिन कसरी भयो, इभन पृथ्वीकै ओरिजिन कसरी भयो र मानवहरू विकसित हुँदै त्यही चरण चरणमा कसरी विकसित हुँदै मोडिफाइड हुँदै अहिलेको डेभलप फर्ममा प्रेजेन्टमा हामी जसरी मानव भनेर चिनिरहेछौँ होमोसेपियन्स भन्छ हाम्रो एन्थ्रोपोलोजिकल टर्ममा। त्यसको चाहिँ अब वुमेनको इभोल्युसनदेखि लिएर अहिलेको कन्टेम्पोररी सोसाइटीसम्म एन्थ्रोपोलोजीले कभर गर्छ। र सोसियोलोजी भनेको चाहिँ सोसियोलोजी इज द स्टडी अफ वुमेन सोसाइटी, होइन सोसाइटीको स्टडी गर्छ। र शाब्दिक अर्थमा यसको डिफरेन्स भन्दाखेरि एन्थ्रोपोलोजीले बेसिकल्ली प्रिमिटिभ सोसाइटीहरूमा फोकस गर्छ भने एन्थ्रोपोलोजीले सोसियोलोजी चाहिँ कन्टेम्पोररी सोसाइटीमा चाहिँ यसको फोकस हो। यसको डिफरेन्स चाहिँ यही हो। हजुर, यसमा एन्थ्रोपोलोजी निकै ठुलो निकै भाष छ। इभोल्युसनदेखि लिएर अहिलेसम्मका चरण चरणका कुराहरू चाहिँ आउँछन्, स्टेज स्टेजका कुराहरू आउँछन्। यसमध्ये पनि धेरै विधा छ। यसमा म्यानको स्पेसलाइजेसन चाहिँ के भयो? स्पेसलाइजेसनको कुरा गर्दा अब पहिलादेखि नै हाम्रो सेकेन्ड इयरमा गएर हामीले जुन बेला मास्टर पढ्यौँ सेकेन्ड इयरमा गएर सोसियोलोजी एउटा एन्थ्रोपोलोजी एउटा भएर छुट्टा छुट्टै ऊ हुन्थ्यो, के अरे स्पेसलाइज्ड सब्जेक्ट हुन्थ्यो। म एन्थ्रोपोलोजीतिर गएँ। पढ्दै जाँदाखेरि अहिले म चाहिँ मेरो स्पेसलाइज भनेको फुडमा हो, फुड कल्चर। फुड र कल्चर कसरी इन्टर रिलेटेड छ, होइन? फुड इज इम्पोर्टेन्ट एस्पेक्ट्स अफ कल्चर भन्छ। म को हुँ भन्ने कुरा मेरो खानाबाट प्राप्त हुन्छ के, यसले हाम्रो आइडेन्टिटी अथवा चिनारीलाई इन्डिकेट गर्छ, होइन? यति इम्पोर्टेन्ट सिम्बोलिक मार्कर अफ कल्चर हुँदा हुँदै पनि हामी कहाँ चाहिँ फुडलाई अलिकति अब नेग्लेक्टेड फिल्ड जस्तो एकाडेमिकल्ली पनि फुडको बारेमा नि केही स्टडी गर्ने भने जस्तो भएको हुनाले मैले आफ्नो स्पेसलाइज अहिले पनि म फुड कल्चरमै पिएचडी गर्दैछु। स्टिल आई एम अ पिएचडी स्कलर र मेरो स्पेसलाइज भनेको एन्थ्रोपोलोजी अफ फुड हो। मानवशास्त्रीहरूले हाम्रो एभ्रिडे प्र्याक्टिसको जुन हाम्रो फुड ह्याबिट हो त्यसलाई कसरी
एनालाइज गर्छ भनेर. म्याम एकदम राम्रो कुरा म्यामले गर्नुभयो होइन. अब पिएचडी स्कलर हुनुहुन्छ, यसमा अध्ययन गर्दै हुनुहुन्छ. तर भन्ने पनि गरिन्छ नि म्यामले त्यसरी भने, युआर द पर्सन वाट यु इट. तपाईँ जे खानुहुन्छ तपाईँको प्रतिनिधित्व त्यो खानाले गर्छ होइन. जसरी जस्तो व्यवहार देखाउनुहुन्छ, जसरी बोल्नुहुन्छ, जसरी विचार राख्नुहुन्छ, त्यो तपाईँले के खानुहुन्छ त्यसबाट प्रतिबिम्बित हुन्छ भनिन्छ. अब बताइदिनुहोस् हाम्रा दर्शकहरूलाई कि नि खाने तौर, खाने तरिका, खाने समय र संस्कृतिसँग यसको रिलेसन के छ, र वास्तवमा हामीले यसलाई प्रयोग गर्ने विधि तौर तरिका के हो त? खासमा कुरा गर्दा मेरो अब मेरो फोकस भनेको कल्चरतिर हो, र कल्चर र फुड कसरी इन्टर रिलेटेड छ भन्ने कुरा चाहिँ मेरो स्पेसलाइज सब्जेक्ट हो. तर अब चाहिँ एभ्रिडे प्र्याक्टिसमा खाने खानासँग रिलेटेड जति पनि एक्टिभिटिजहरू छन् हजुरको, अब त्यसले मान्छेको ओभरअल पर्सनालिटी उसको ह्याबिटमा त डेफिनेटली चेन्ज गरिहाल्छ. हजुरको ह्याबिटले हजुरको स्वास्थ्यसँगको कुरा हुन्छ होइन, त्यो कुराहरू त आइहाल्छ. यो फुडको कल्चरमा पनि कस्तो भने एउटा ट्रान्सफर्मेसन, समाजमा आएको परिवर्तन जुन छ नि, रूपान्तरण र परिवर्तन फुडको कल्चरमा पनि निकै देखा परेको छ. हामीले प्राचीन रूपमा परम्परागत रूपमा जुन समयमा जसरी खान्थ्यौँ अहिले त्यो एकदमै फरक भएको छ. बिहान खान्थ्यौँ 9 बजेसम्मभित्रै, दिउँसो हल्का नास्ता गरेर बेलुकी पनि 6 बजे 7 बजेभित्रै खान्थ्यौँ, 9 बजेभित्र सुत्थ्यौँ. त्यो स्वास्थ्यको लागि अत्यन्तै राम्रो अहिले यद्यपि मानिन्छ होइन. तर अब आएको जुन परिवर्तन हो समाजमा, त्यो समाजमा आएको परिवर्तनले बिहानै खाने कुरा, ब्रेकफास्ट खायो त्यसपछि खाना खाने 1 बजेतिर, अनि त्यसपछि नास्ता 3-4-5 बजेतिर, अनि साँझ खाने चाहिँ नि 10-11 बजे, सुत्ने पनि चाहिँ नि 12-1 बजेतिर. अब यसले त सबै अतिक्रमण गर्दै गयो. नेचरले जुन दिएको समय हो त्यसमा त पुरै अतिक्रमण भयो जस्तो लाग्छ हामीलाई. म्यामले कसरी हेर्नुहुन्छ यो? अब अहिलेको ग्लोबलाइज सोसाइटी अहिले होइन, डिनर लन्च ब्रेकफास्ट भनेको हाम्रो कल्चर होइन. तर कल्चरको जुन ग्लोबलाइजेसन छ, अथवा टेक्नोलोजीको कुरा छ, वेस्टर्न संस्कृतिको प्रभाव हामी कहाँ जहाँ परिरहेछ त्यो पनि महत्त्वपूर्ण कुरा हो. त्यसले अब हजुरले ब्रेकफास्ट भन्नुहुन्छ, बिहान हामीले त्यो ब्रेकफास्टलाई हाम्रो टर्म अर्कै थियो, खाजा खाने ठाउँ ठाउँको कल्चर अनुसार त्यसको टर्मिनोलोजी फरक थियो होइन. अर्नी खानी भन्थ्यो अझ हाम्रो पश्चिममा, त बिहान पनि खाजै अर्नी नै भन्थ्यो, बिहानको खा रोटीहरू खान्थे मान्छेले होइन. फुड ह्याबिटमा चाहिँ डेफिनेटली टाइमिङ ह्याबिटमा त परिवर्तन आछ, त्यसले डाइरेक्ट इन्डाइरेक्ट मान्छेको हेल्थमा पनि प्रभाव पारेको छ. त्यो इम्पोर्टेन्ट कल्चर हो. अर्को मान्छेको समय हो, मान्छे बिजी हुन्छ, बिहानै अफिस जानु पर्यो, 9 बजे उसलाई खाना खान टाइम नमिल्न सक्छ होइन. यो धेरै कुराहरूले चाहिँ यसमा प्रभाव पारेको हो. यसले चाहिँ अब स्वास्थ्यसँग त यसको डाइरेक्ट लिङ्क त खानाको भइहाल्छ. हजुरले 9 बजे खानु र 1 बजे खाँदा त हजुरको डाइरेक्ट इन्डाइरेक्टली इम्प्याक्ट पर्छ नि त. म 9 बजे खाना खान्छु भने हामीले एन्थ्रोपोलोजीमा के भन्छौँ भने एउटा डक्सिक माइन्ड भन्छौँ कि, एउटा रुटिन हजुरको दिमागभित्र इन्टर्नलाइज भइसकेका हुन्छ. त्यो हजुरले कन्सियसली अनकन्सियसली 9 बजे अब 9 बज्यो अब इट्स अब तिम्रो यो खाना खाने टाइम हो भन्ने कुरा हाम्रो शरीरको उसले नै बताउँछ कि होइन. त्यसरी मान्छेको शौचालय पहिला थियो, अहिले अब मान्छेहरू धेरै फिल्डहरूमा डाइभर्सिफाइड भयो, वितरण भयो होइन. एउटा त्यो पनि हो, एउटा बाहिरको कल्चरले पनि हामीलाई डिनर लन्च ब्रेकफास्ट. अब म खानाकै कुरा गर्दाखेरि एकछिन यो प्रसङ्गमा निकै प्रासङ्गिक लाग्छ होइन. पुरा प्राचीन रूपमा हामीले खाँदा खाँदाखेरि चाहिँ नि शुद्ध सफा भएर खाना खान्थ्यौँ, कपडा फेरेर अझ होइन, सफा भएर कपडा फेरेर टक्कको चाहिँ त्यो उसमा त्यो पिर्का सिर्कातिर कतातिर बसेर त्यो पानी यसो आचमानी गरेर चाहिँ नि त्यहाँभन्दा वरपर चाहिँ केही छ भने पनि नहाओस् भनेर अलिकति खानाको टुक्रा चाहिँ त्यहाँ राखिदिएर कसैसँग नबोलिकन खाना खाने समयमा संवाद नगरिकन, बाहिर कोही भेट्न आएको छ भने पनि अहिले खाना खाँदै हुनुहुन्छ बाहिर बसिराख्नुहोस्, यो एक अत्यन्त सभ्य संस्कृत र स्वस्थपूर्ण कल्चर थियो. तर त्यो त फेरि अहिले त रहेन. अहिले मजाले गफ गर्दै गर्दै चाहिँ खाने हो, त्यो गर्दै हा हा हु गर्दै खाने हो, बाहिर मान्छे आयो नि हा, यो के हो त यसमा आएको? यो कल्चरल चेन्ज हो. यो समाजमा परिवर्तन भन्ने कुरा त अवश्यभावी हुन्छ होइन. अब पहिला हामीले हाम्रो आमाहरूले
खाना पाकेपछि काकावली दिने चलन थियो, होइन? त्यहीँ अब प्रकृति र ह्युमेन कल्चरको बिचमा कसरी रिलेसन छ, ती चराचुरुङ्गीहरूले पनि खान पाउँथे, काकावली नदी हामीलाई खान दिनुहुन्थेन, होइन? प्युरिटी भन्ने कुरा त आफैमा राम्रो कुरा हो, बिहान उठेर नुहाउँछौँ हामी, होइन? एकदम प्योर बडी भन्छ ब्राह्मणिज्ममा, अझै पनि हामी चाहिँ ननुहाई त किचनमा इन्ट्री त गर्दैनौँ, अझै पनि त्यो कल्चरलाई हामीले फलो गरिरहेको हुन्छौँ. तर अहिलेको जेनेरेसनमा इभन हामी पनि, होइन, अब त्यो नबोली खाने, सफा गरेर खाने, नुहाएर खाने, खाएर के अरे खाएर नुहाए हुँदैन भन्छन् हाम्रै छोराछोरीहरूले, होइन? बाहुनले हामी वी आर ब्राह्मीण, होइन, ब्राह्मीणलाई ऊ गर्न खोजेको होइन कि नुहाएर खाऊ न त व्रतबन्ध गरेको मान्छेले भन्यो भने उनीहरूले त्यो उसलाई नै मान्दैनन्. जसले मान्छ त्यसलाई अलिकति कस्तो ट्रेडिसनल हजुर पढेर पनि भन्ने त्यो कन्सेप्टहरू छ नि. अझै पनि हामीले या त नयाँ जेनेरेसनहरूले त्यसलाई बुझ्नै चाहँदैन, हजुरहरूको ट्रेडिसनल थिङ्किङ हो, अब हामी किन फलो गर्छौँ भन्ने तिनीहरूमा त्यो छ, होइन? अब अर्को अब कल्चर हामी कहाँ त इम्पोर्टेड बाहिरको कल्चरले बिस्तारै रिप्लेस गरिसक्यो. अब मेन एउटा प्रसङ्ग फेरि मैले यसैमा जोड्न चाहेँ, जुन समाजमा आएको परिवर्तन रूपान्तरणको कुरा मैले सुरुमै ओपनिङमा पनि मैले बताएको थिएँ. आज फेब्रुअरी 14 तारिक विश्वभर प्रणय दिवसको रूपमा मानिन्छ. इटलीबाट आएको चाहिँ सन्त भ्यालेन्टाइनबाट सुरु भएको यो चाहिँ हो. अब अहिले नेपालमा पनि यसको चाहिँ अब जबरजस्त प्रभाव चाहिँ युवा युवती एकअर्कामा चाहिँ प्रेम विश्वास सौहार्दता प्रकट गर्ने दिनको रूपमा यसलाई स्मरण गरिन्छ. यो गर्न हुन्न भनेर तपाईँले घर परिवारमा आफ्नै छोराछोरीलाई पनि भन्न सक्नुहुन्न, कसैलाई पनि सक्नुहुन्न. त्यस कारण यो को कुनै एउटा संस्कार जुन छ त्यो संस्कार एउटा राम्रो एउटा एक्सेप्टेड भयो भनेदेखि देशको सिमानाभित्र पनि यो पस्दो रहन्छ, होइन? अनि यो चाहिँ भ्यालेन्टाइनमा आएको जुन भ्यालेन्टाइन कल्चर र संस्कृति हो यसको जबरजस्त प्रभाव हो, यसलाई चाहिँ नि एक एन्थ्रोपोलोजिस्टको हिसाबबाट कसरी एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट हेर्दा अहिलेको समाज भनेरलाई चाहिँ हामीले ग्लोबल भिलेजको रूपमा लिन्छौँ. अब त्यो कल्चरल बाउन्ड्री भन्ने कुरा बिस्तारै कम हुँदै गइसक्यो, होइन? अमेरिका भनेको कहाँ जस्तो लाग्थ्यो, हिजो हाम्रो गाउँबाट काठमाडौँ कहाँ जस्तो लाग्थ्यो, होइन? त्यो कल्चरल बाउन्ड्रीलाई त हामीले रोक्न सक्दैनौँ. यो अर्को चाहिँ अब जुन भ्यालेन्टाइनको कुरा छ, प्रभाव भनेको जहिले पनि न्यु जेनेरेसनमा छिटो पर्छ के. फेसनको कुरा गर्नु, टेक्नोलोजीको कुरा गर्नु, होइन, नयाँ जेनेरेसनहरूले तिनीहरूलाई त्यो कल्चरलाई उनीहरूले छिटो क्याप्चर गरे हुन्छ कि. अब त्यो कल्चरलाई अब समाजको ट्रान्सफर्मेसन भनेको एउटा नियमित रूपमा हुन्छ, एउटा योजनाबद्ध रूपमा हुन्छ, होइन? एउटा अब हजुरले एवेरनेस क्रिएट गरेर नि समाजलाई परिवर्तन गर्न सक्नुहुन्छ, होइन? यो हाम्रो समाजमा आएको परिवर्तन हो. यो एकचोटि मान्यो, दुईचोटि मान्यो, मान्दा मान्दै त्यो कल्चरको रूपमा विकास हुन्छ, अनि लामो समय गएपछि त्यो कस्टम बन्छ, होइन? यो हाम्रो कल्चर हो. कसैलाई माया प्रेम प्रदर्शन गर्नु अथवा भन्नु चाहिँ माया दर्शाउनु भनेको आफैमा नराम्रो कुरा होइन, होइन? अब मैले मेरो छोराछोरीलाई नि भ्यालेन्टाइन डे नमान भन्न सक्दिनँ. मैले इभन मेरो माया गर्ने मान्छेहरूलाई नि ह्याप्पी भ्यालेन्टाइन डे भनिरह हुन्छु, होइन? अब यो मान्ने कुरा त संस्कृति अनुसार फरक छ. अहिले हामी कहाँ के छ भने मान्छेलाई ह्याप्पिनेस चाहिएको छ अहिले, होइन? मान्छे यति कुण्ठित छ कि एउटा एउटा बहाना चाहिएको छ. न्यु इयर पनि हाम्रो कल्चर होइन, हामी मान्छौँ. के अरे क्रिसमस पनि हाम्रो कल्चर होइन, हामी त्यत्तिकै रेस्टुरेन्टमा गएर खाना खान्छौँ. अब हजुरको यो भ्यालेन्टाइन डे भनेको यो लभको लभ प्रणय दिवस मात्रै रहेन के. अब यो भित्र एउटा क्यापिटालिजम भयो, यति धेरै पुँजी फर्मेसन हुन्छ कि यो बेला अब रेस्टुरेन्टहरूले फुडको अफर गर्छन्, मेरो रेस्टुरेन्टमा आइदिनुहोस् भ्यालेन्टाइनको डेमा मैले हजुरलाई यो अफर दिन्छु भनिरह हुन्छ. पुरै भएन कि. अब फुडले पनि लभलाई सिम्बलाइज गर्यो कि, त्यसमा फुड पनि आयो. फुड कति इम्पोर्टेन्ट कुरा हुन्छ, होइन? हामी कसैसँग डेटमा गयौँ भने क्यान्डल डिनर गर्छौँ, होइन? फुड भनेको फुड पनि भ्यालेन्टाइन डेभित्र छिरियो के मेरो विचारमा. त्यही भएर यसलाई पढाइ दिवसको मात्रै होइन कि, कतिपय ठाउँमा कुनै पनि कल्चरमा फ्यामिलीहरू एक ठाउँमा ग्यादरिङ भएर माया साटासाट गर्छन्, होइन? कोही चाहिँ एउटा डिफ्रेन्ट लोकेसनमा गएर क्वालिटी टाइम स्पेन्ड गर्छन्. यो फरक फरक भएको हुनाले अब
त्यो राम्रो नराम्रो हरेक कुराको नेगेटिभ पोजिटिभ एस्पेक्ट हुन्छ, हाम्रो आफ्नो कल्चर होइन. तर मेरो विचारमा चाहिँ हामी एन्थ्रोपोलोजी एन्थ्रोपोलोजिस्टले के भन्छ भने कल्चर आफैमा नराम्रो कुरै होइन के, तर हजुरले त्यसलाई कसरी लिनुहुन्छ होइन. वेस्टर्न सोसाइटीमा फ्रिली किस खानु भनेको डजन्ट सामान्य कुरा हो, तर हामी कहाँ त त्यो सोसाइटी छैन नि त. कल्चर भनेको डिफ्युजन हुन्छ, प्रसारित हुँदै जाने कुरा हो, तर आफ्नो संस्कृति अनुसार मान्छेले त्यसलाई मोडिफाइड गरेर एक्सेप्ट गरेको स्वीकार गरेको हुन्छ के. त्यही भएको हुनाले अब यो पढाइ दिवस यो अब भ्यालेन्टाइन डे भनेको कुरा अब हामी कहाँ संस्कृतिको रूपमा विकसित भइसक्यो. यसलाई हामीले पोजिटिभ वेमा धेरै राम्रो कुरामा हामीले गर्नुपर्छ. मानव बिचको हरेक मानवको चाहिँ नि एउटा जीवन सञ्चालनको लागि प्रेम भन्ने कुरा चाहिँ एउटा लाइफ लाइन नै हो. हजुर, त्यसले ऊर्जा दिन्छ, उत्साह दिन्छ, जाँगर दिन्छ, अगाडि बढ्ने चाहिँ को लागि चाहिँ नि हर पल चाहिँ नि मोटिभेट गरिराखेको हुन्छ. त्यसलाई कुनै वर्षमा कुनै दिन विशेषमा चाहिँ नि एउटा आस्था विश्वास र प्रेम प्रकट गर्ने दिनकै रूपमा मनाउँदा फरक पर्ने कुरा भएन होइन. एकदम राम्रो पोजिटिभै कुरा हो, तर हरेक दिनै एकले अर्कोलाई प्रेम र विश्वास प्रकट गर्दा पनि नराम्रो हुँदैन फेरि होइन. दिन प्रेम त चाहियो नै, तर त्यो स्पेसल डेले पनि मान्छेलाई कति रिफ्रेस गर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ. त्यो विशेषमा अझ बढी उत्साहित भएर त्यो गर्छ, त्यो पनि नराम्रो नराम्रो होइन. तर म्यामले चाहिँ एउटा भन्नुभयो ज्यादै महत्त्वपूर्ण कुरा के भन्नुभयो भनेदेखि प्रभाव भन्ने कुरा चाहिँ युथमा पर्छ पर्छ होइन. विशेष गरी युवाहरूमा हो प्रभाव पर्ने, चाहे टेक्नोलोजीको प्रभाव होस्, संस्कारको होस्, संस्कृतिको होस् होइन. एज ओल्ड मान्छेहरूमा भन्दा युथमा बढी प्रभाव पर्छ. यो युथमा प्रभाव पर्नुपर्ने कुरा फेरि हाम्रो सुदूरपश्चिमका छाउपडी जुन चाहिँ एउटा संस्कारको रूपमा चाहिँ बसिराखेका छन्. सरकारले, पुलिसले, प्रशासनले मिलेर 20,000 घर भत्काइसक्दा, छाउपडीमा बस्ने घर भत्काइसक्दा मन त भत्किन सकेन, उहाँहरूको बिलिफ त भत्किन सकेन. कम्तीमा युवाहरू त पुरै सक्रियताका साथ यो गलत छ भनेर त लाग्नुपर्ने थियो, र पनि चाहिँ नि के छ भने त्यो क्याम्पेनमा चाहिँ जाने, तर आफूलाई पर्यो भने चाहिँ नि आफू पनि चाहिँ नि कुनै न कुनै तरिकाबाट छाउपडीमा 5 दिन कतै गएर लुक्ने, योलाई चाहिँ नि एउटा एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट कसरी. यो चाहिँ छाउ भनेको मेन्स्ट्रुएसन, पडी भनेको आइमाई अथवा मैला रहेछ होइन. छाउपडी भनेको वास्तवमा यसको कल्चर अनुसारको आफ्नो आफ्नो टर्म छ होइन. हाम्रो समाजमा पन्छिनु अथवा पर सर्नु, छुई हुनु होइन, विभिन्न टर्मिनोलोजीले यसलाई चाहिँ मान्छेहरूले उच्चारण गर्छन् होइन. अब छाउपडी भनेको सुदूरपश्चिमको प्र्याक्टिस हो. यो हजुरले वर्ल्ड वाइज नै हेर्नुभयो भने पनि हाम्रो एन्थ्रोपोलोजीमा यसको विरत रूपमा हामीले पढिरहेको हुन्छौँ, हामीसँग मेटेरियलहरू हुन्छ, हामी पढाइरहेको हुन्छौँ, जेन्डर पर्सपेक्टिभबाट हामीले एनालाइसिस गरिरहेको हुन्छौँ. र जहाँसम्म नेपालको छाउपडीको कुरा छ र किन यसमा चेन्ज भइरहेको छैन भन्ने कुरा, अब माथिबाट छाउ गोठ भत्काउँदैमा त्यहाँको समस्या समाधान हुँदैन होइन. कल्चर भनेको एकदम पिलर अफ सोसाइटी हो. हजुरको बिलिफ सिस्टम भत्काउनलाई त हजुरको भित्रैदेखिको त्यो विश्वास र आस्थालाई भत्काउनु पर्यो, भित्रैदेखि भत्किनु पर्यो. अनि अलि मानव शास्त्रमा चाहिँ यो एन्थ्रोसेन्ट्रिक ऊ भन्छ कि यसलाई, बाहिरको मान्छेले पिपुल सब्जेक्टिभिटी भन्छ, पिपुल सब्जेक्टिभिटी भन्छौँ हामी. वास्तवमा त्यो संस्कारलाई त्यहाँको मान्छेले कसरी बुझेको छ त उनीहरूकै शब्दमा बुझ्नु पर्यो कि. छाउगोठलाई भत्काउँदैमा यो समस्या समाधान हुँदैन. कहाँको मान्छेहरूले यसलाई मानिरहेछ, सुदूरपश्चिम भनेको त हजुरको भौगोलिक रूपमा र राज्य प्रशासनको दृष्टिले नै अलिकति पछाडिएको ठाउँ, पछाडि भएको ठाउँ हो होइन. अघि नै मैले हजुरलाई भने कि समाजको परिवर्तन भनेको एउटा योजनाबद्ध हुन्छ, एउटा स्वस्फूर्त हुन्छ होइन, ग्रेजुअल प्रोसेस हुन्छ. हामीले चाहेर नि नचाहेर नि समाज त परिवर्तन भएको छ त होइन. हिजो मेरै समाजमा हिजो म 7 दिनसम्म पहिलोचोटि मेन्सुरेसन हुँदा लुकेर बसेका थिएँ, त्यस्तै गोठमा नै राख्थ्यो हामीलाई भने, अहिले मेरो जेनेरेसन, अहिले मेरो छोरीहरू मेरो भतिजीहरूको युगमा आउँदा त त्यहाँ त ड्रास्टिक चेन्ज भयो नि त. मेरो आमाले हिजो छुट्टै भाँडा हुन्थ्यो, छुट्टै सुत्ने ठाउँ हुन्थ्यो, छुट्टै लुगा हुन्थ्यो, एउटै धुरी मुनि दाजुभाइ र दिदीबहिनी सुत्यो भने दाजुभाइको आयु घट्छ भन्ने हाम्रो सोसियल कन्सेप्ट थियो. तर त्यो त ब्रेक भयो नि, किनभने त्यतातिर
एउटा एजुकेसनमा विकास भयो, अर्को भौगोलिक रूपमा पनि विकासमा अगाडि बढ्दै आयो कि. सुदूरपश्चिम भनेको कस्तो ठाउँ हो, त्यहाँको कुन वर्गको मान्छेले छाउपडीलाई मानिरहेछन् त्यो नबुझिकन होइन, के अरे पनिसमेन्ट दिने, त्यो छाउकोटमा राख्ने, जेठाजुलाई पकेर जेल सजाय दिने, यो कुराहरूलाई हामी चाहिँ यसरी कसैको संस्कारलाई बाहिरी कन्सेप्टले मात्रै अथवा टप डाउन एप्रोचले हेर्नु हुँदैन. त्यो संस्कारलाई अथवा त्यो संस्कृतिलाई मान्छेको बिलिफ सिस्टमलाई प्रोटेक्ट गर्दै एक्चुअलमा वाट दे वान्ट, उनीहरूले के चाहन्छन् त. बरु कतिपय ठाउँमा चाहिँ के अरे सामूहिक गोठहरू गराइदिने, सामूहिक भवनहरू गराइदिने, होइन कल्चर फ्रेन्ड फ्रेन्डली भन्छ के, अलिकति फ्रेन्डली इन्भाइरोमेन्ट बनाएर त्यही रूपमा चाहिँ उनीहरूलाई त्यो कल्चरमा अभ्यस्त गर्न सकिन्छ. अब त्यो डिग्रीमा चाहिँ फरक हो, मिन्स हुँदाखेरि बार्ने कुरा त अझै नै हाम्रो सोसाइटीमा छ नि होइन. हाम्रो हामी मानव शास्त्रीहरूले अरूको कल्चरलाई हामीले बाहिरी पर्सपेक्टिभबाट हेर्न हुन्न भन्ने हाम्रो सबैभन्दा हाम्रो स्ट्रङ पोइन्ट भनेको के हो भने त्यहाँको मान्छेको बिलिफ सिस्टम के हो, तिनीहरूको बुझाइ के हो, सब्जेक्टिभिटी अफ पिपुल भन्छ, उनीहरूको सब्जेक्टिभिटी के हो त हो, त्यो रूपमा मात्रै त्यसलाई विकास गर्न सक्यो भने बिस्तारै हुन्छ. अर्को भौगोलिक रूपमा पनि सीमान्तकृत अथवा पछाडि पिछाडिएकै ठाउँ हो यो राज्य, उसले पनि अलिकति अब त्यो भौगोलिक विकासलाई पनि ध्यान दिनु पर्यो, एवेरनेस क्रिएट गर्नु पर्यो. यो घटनाको कहाँ एउटा क्लाइमेक्समा कहाँ पुग्यो भनेर भनेदेखि प्रशासन सबै लगाएर अभियानकै रूपमा सञ्चालन हुँदै जाँदा पुलिसहरू घर भत्काउँदै हिँड्ने, यहाँ त एक महिलाले चाहिँ नि घर भत्काउँदै हिँड्दा पछाडिबाट चाहिँ नि दाउराले चाहिँ नि पुलिस कन्स्टेबललाई हिर्काइदिनु होइन, उहाँ बिराइङ गरेर फर्काउनु भयो. त्यसपछि कसले हिर्कायो, पुलिस प्रशासनले उहाँलाई समातेर चाहिँ नि अनि त्यहाँबाट कारवाहीपट्टि लाग्यो. यो हदसम्म चाहिँ नि मान्छेले पुग्यो होइन. त्यस कारण बिलिफ कसैले भाषण गर्दैमा भेला भएर चाहिँ नि नारा लाउँदैमा यो टुटेर जाने त्यो भत्किँदो रहेनछ. अब एन्थ्रोपोलोजीको डिपार्टमेन्टमा यत्रो वर्षदेखि काम गरेको तपाईँहरूकोमा सम्पर्क गर्ने सरकारहरू ल्याएर कसरी जाउँ, त्यसो भएदेखि यो बिलिफलाई चेन्ज गर्नलाई कसरी जाउँ भन्ने कुनै किसिमको परामर्श त केही भएको परामर्शै छैन. नेपालमा सबैभन्दा ठुलो पहिलादेखि नै अब प्लानिङ डेभलपमेन्ट किन फेल भयो त भन्दा पहिलाकै उदाहरण छ के, के अरे मुस्लिम सोसाइटीमा लगेर सुँगुर पालन गर्ने, अब अर्को सोसाइटीमा गएर के गर्ने भने त्यहाँको कल्चरल बिलिफ सिस्टमलाई ध्यान नदिइकन सेन्टरमा बसेर प्लानिङ गरेर नेपालमा फेल भएको भनेर हामी जहिले नि डेभलपमेन्टको क्रिटिसाइज गर्छौँ होइन. अब छाउपडी पनि त्यस्तै हो, हामीसँग कसैले परामर्श लिन चाहन्छ भने हामी माइक्रो लेभलमा गएर स्टडी गर्न तयार छौँ. अब होइन समयको अन्तिम चरणमा पनि आइसकेको, तर म्याम अब चाहिँ छोटकरीमा मलाई बताइदिनुहोस् कि समाजको परिवर्तन त भइरहेछ, तर पछिल्ला दिनहरूमा चाहिँ यस्ता यस्ता घटनाहरू चाहिँ दुर्घटनाहरू सुन्नमा आउँछ जुन मान्छे अप्रत्याशित भन्दा पनि अप्रत्याशित किसिमको हुन्छ. मान्छे श्रीमान चाहिँ नि कुनै एउटा कार्यमा पशुपतितिर गाँदाखेरि घरमा फर्काउँदाखेरि श्रीमतीको बेहाल देख्नुपर्ने अवस्था अस्ति भर्खरकै मिराको हाम्रो चाहिँ अर्जुन कार्कीको श्रीमतीको हत्यामा. अब यो चाहिँ मान्छेले अनुमानै गर्न सक्दैन कहाँदेखि कहाँ पुग्छ, मान्छे निकै जाने आक्रोशित हुने, हत्या हिंसामा तुरुन्त गर्न खोज्ने, यो कसरी यस्तो कसरी हुन्छ, यसमा म्यामहरूले कसरी अध्ययन गर्नु. अब यो एउटा त आधुनिक जीवनशैलीको प्रभाव हो होइन. बेसिकल्ली हजुरले हेरेर कुन वर्ग कुन एजको मान्छेहरू चाहिँ अपराधमा संलग्न छ भनेर हामीले हेर्न जरुरी छ, किनभने सोसियल क्राइम मान्छे सोसियल क्राइम हुन्छ होइन. तर त्यसलाई प्रभाव पार्ने तत्त्वहरू के हो त, हामीले हेर्दाखेरि सबैभन्दा ठुलो तत्त्व भनेको आर्थिक फ्याक्टरलाई देखियो कि होइन, आर्थिक कारण. अनि चाहिँ अब यङ जेनेरेसनहरूमा चाहिँ भित्र एक किसिमको कुण्ठा छ कि हाम्रो समाजमा हो कि होइन, कुण्ठा छ. अब त्यही आर्थिक उसले कुण्ठा भएको नि हुनसक्छ. अब यस्तो हाई प्रोफाइल अब घटनाहरूमा अरू धेरै कारणहरू पनि होला, अब हामीलाई त्यति ऊ छैन. अब त्यसमा संलग्न त एउटा यङ केटा नै छ होइन, युथहरूमा अहिले चाहिँ एक किसिमको निराशा पैदा भइरहेछ कि होइन, हामीले बुझ्न सकिरहेको छैनौँ होइन. आर्थिक कारण उनीहरू के त्यो सम्बोधन हुन सकिरहेको छैन विभिन्न कारणले होइन. हस् म्याम, अब म्याम चाहिँ निकै व्यस्त पनि हुनुहुन्छ, कलेजतिरको प्राध्यापन छ अनि धेरै क्षेत्रमा हुनुहुन्छ,
हाम्रो अनुरोध स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो र यो मानवशास्त्र, यसको रिभोल्युसन, विकास र समाजको रूपान्तरणका बारेमा केही क्षण भए पनि हामीले कुराकानी गऱ्यौँ। यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। हस्, धन्यवाद, मलाई आफ्नो विचार कुरा राख्ने मौका दिनुभयो, यसको लागि म धेरै दर्शकवृन्द। आज हामी मिरा खनाल रेग्मीसँग मानव शास्त्र सम्बन्धमा र समाजमा देखिएको रूपान्तरण र यसले देखाएको सङ्केतका बारेमा पनि हामीले केही क्षण चर्चा परिचर्चा गऱ्यौँ। फेरि अर्को दिन अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग आउने वाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिग्न चाहे। हस्त, नमस्कार।